भारत सरकारले आसन्न निर्वाचनका लागि नेपाल सरकारलाई उपहार स्वरूप सवारी साधन प्रदान गरेको छ। सवारी साधनले नेपालमाका विभिन्न संस्थालाई आसन्न निर्वाचनका लागि आवश्यक प्रबन्धलाई थप व्यवस्थित गर्न सघाउ पुग्ने भारतीय दूतावासले जनाएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई भारत सरकारको तर्फबाट 200 वटा सवारी साधन उपहार स्वरूप हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएका सवारी साधनले नेपालका विभिन्न संस्थालाई आसन्न निर्वाचनका लागि आवश्यक प्रबन्धलाई थप व्यवस्थित गर्न सघाउ पुग्ने भारतीय दूतावासले जनाएको छ। सवारी साधन हस्तान्तरण कार्यक्रममा अर्थमन्त्री शर्माले सवारी साधन लगायत विकास साझेदारीको रूपमा नेपाललाई निरन्तर सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद दिनुभयो। उहाँले निर्वाचनले लोकतन्त्रलाई सुदृढका साथै आर्थिक सामाजिक रूपान्तरणका लागि महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। दोस्रो निर्वाचनमा जाँदैछौँ, यसले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्नमा आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ नेपाल सरकारले। यसै क्रममा नेपाल सरकारको आग्रहमा भारत सरकारले हामीलाई 200 गाडी उपहार स्वरूप उपलब्ध गराएको छ। यसको लागि म नेपाल सरकारको तर्फबाट महामहिम राजदूत मार्फत भारत सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। त्यस्तै भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको सहयोगले नेपालको चुनावी कार्यक्रममा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा पनि नेपाललाई भारतको निरन्तर सहयोग हुने उहाँले बताउनुभयो। चुनावी जो कार्यक्रम है उसमें जो अरेंजमेंट्स करी जा रही हैं उसमें सहायता मिलेगी। भारत सरकार और भारत कई वर्षों से इलेक्शंस के लिए व्हीकल्स देता रहा है। आज तक करीबन हम 2400 व्हीकल्स दे चुके हैं नेपाल सरकार को, जिसमें से करीब 2000 नेपाली सिक्योरिटी फोर्सेस के लिए हैं और 400 इलेक्शन कमीशन के लिए दिए गए हैं। और हमारी उम्मीद यही रहेगी कि आगे वाले चुनाव सक्सेसफुली होल्ड हो सकेंगे, एफिशिएंटली होंगे। नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएका सवारी साधन चुनावका दौरान प्रयोग गरिनेछ, जसमध्ये 120 वटा सुरक्षा निकायले र बाँकी 80 वटा निर्वाचन आयोगले प्रयोग गर्ने दूतावासले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई झण्डै 2000 वटा र नेपाली सेना र निर्वाचन आयोगलाई 400 वटा गरी हालसम्म भारतले नेपाललाई निर्वाचनको समयमा 2400 भन्दा बढी सवारी साधन उपहार स्वरूप प्रदान गरिसकेको छ।